च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। म कुमार दुधराज। नयाँ र फरक भिडियो ल्याउने क्रममा आज पनि तपाईहरुको माझमा मैले एउटा फरक भिडियो ल्याएर उपस्थित भइसकेको छु। जुन भिडियोलाई तपाईले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि शेयर नयाँ जानकारीमूलक भिडियो हेर्नको लागि तामिन अनलाइन खबरलाई सब्स्क्राइब गर्नुहोस्। सँगै रहेको नोटिफिकेसन बेललाई थिचिदिनुहोस्। नमस्कार, तामिन खबर युट्युब च्यानल हेरेर बस्ने सम्पूर्ण दर्शकहरूलाई म स्वागत गर्न चाहन्छु। म कुमार दुधराज। नयाँ र फरक भिडियो ल्याउने क्रममा आज पनि तपाईहरुको माझमा मैले एउटा फरक भिडियो ल्याएर उपस्थित भइसकेको छु। जुन भिडियोलाई तपाईले लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् अनि शेयर गर्न नभुल्नुहोला। किनकि यो जानकारीमूलक भिडियो तपाईहरुको साथीले पनि हेर्न सकोस्। त्यसको लागि म तपाईहरुलाई यसको बारेमा ए टु जेड तरिका भन्न चाहन्छु। यो देख्न सक्नुहुन्छ तपाईले, यो फेस फन्नी। तपाईहरुले आफ्नो फेस कसरी भिडियोमा जोड्ने त भन्ने बारेमा तपाईलाई बताउँछु। त्यसको लागि तपाईहरुको मोबाइलमा एउटा एप्लिकेसनको जरुरत हुन्छ। त्यो तपाईहरुले म यो भिडियोको डिस्क्रिप्सनमा दिएको छु, डाउनलोड गर्नु होला। त्यसको लागि फेस फन्नीमा जानु होला। साथीहरु, फेस फन्नीमा गइसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। तपाईले जुन देख्न सक्नुहुन्छ मेक फेस छ यहाँनिर अनि ग्यालेरी छ, रेड एप छ, साइड शो छ। यसलाई छोड्दिनु होला। तपाईले मेक फेस अनि मेक फेस यो ग्यालेरी देख्न सक्नुहुन्छ। यो दुईटालाई तपाईहरु मेक फेसमा जानु होला। एक पटक मेक फेसमा गएर क्लिक गर्नु होला। क्लिक गरिसकेपछि तपाईहरुलाई एड फेस आउँछ। देख्न सक्नुहुन्छ मैले एड गरिसकेको छु। त्यसको लागि तपाईहरुले एड फेसमा क्लिक गर्नु होला। यो प्लसमा क्लिक गरिसकेपछि यहाँ यस्तो खालको सेट फोटो फ्रम, तपाईहरुले यो फोटो चाहिँ फोटोबाट गर्नुहुन्छ कि डाइरेक्ट क्यामेराबाट खिच्न सक्नुहुनेछ। तपाईलाई चुज गर्न छ। म फोटोमा गए, फोटोमा क्लिक गरे। फोटोमा क्लिक गरिसकेपछि तपाईहरुले देख्न सक्नुहुन्छ मेरो जुन जति फोटो छ यहाँ आइसकेको छ। फोटो आइसकेपछि म एउटा फोटोलाई तपाईहरु माझमा यो भिडियो बनाउनको लागि कसरी चाहिँ गर्ने भनेर म एउटा यसलाई सिलेक्ट गरे। सिलेक्ट गरिसकेपछि तपाईहरुले आफ्नो यो फेसलाई चाहिँ तपाईहरुले एडजस्ट गर्नु होला। दुईटा हात औंलाले प्रेस गरेर यसलाई क्रप गर्नु होला। यसरी साथीहरु, यति क्रप गरिसकेपछि तपाईहरुले यहाँ माथिनिर क्रप चिन्ह देख्नु भएको छ। यहाँनिर क्लिक गर्नु होला क्रपमा। यति गरिसकेपछि तपाईले यहाँ देख्न सक्नुहुनेछ। यहाँनिर साथीहरु, यसलाई चाहिँ फेरि तपाईहरुले दुई औंलाले प्रेस गरेर मिलाउनु होला। आफ्नो फेस यो घेरा बराबर राख्नु होला। जुन एरिया छ यसरी मिलाउनु होला। देख्न सक्नुहुन्छ मैले यसरी मिलाइसकेको छु। यति मिलाइसकेपछि साथीहरु, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ सेन्टरमा टिक मार्कमा एक पटक क्लिक गर्नु होला। यति क्लिक गरिसकेपछि तपाईहरुले यहाँ हेर्न सक्नुहुनेछ। यहाँ भिडियोहरु क्लिक गरिसके यस्तो खालको इन्टरफेस आउँछ। यस्तो खालको इन्टरफेस आइसकेपछि होम छ। यहाँ अहिले म होममा छु। यहाँ होम भिडियोमा अनि तपाईहरु यहाँ पपुलर भिडियो छ, ओल्ड सेट भिडियो छ। पपुलरमा जानु होला।
पपुलरमा चाहिँ होममा पनि जानु होला। यहाँ देख्न सक्नुहुन्छ तपाईले यसरी सार्नु होला कुन चाहिँमा तपाईले भिडियो बनाउन मन लागेको छ। हेर्नु होला। जस्तै म यहाँनिर गएँ यो ग्रुपमा मेरी क्रिसमसको छ, यसमा गएँ, म क्लिक गरेँ। यसमा क्लिक गरेपछि यो भिडियो मात्रै डाउनलोडिङ भइसकेछ, कन्भर्टर भइसकेछ साथीहरु। केही टाइम लाग्नेछ। यसरी कन्भर्टर भइसकेछ, तपाईहरुले वेट गर्नु होला। केही टाइम लाग्छ साथीहरु। तपाईले जुनसुकै निजमा पनि भिडियोमा आफ्नो फेस हालेर भिडियो बनाउन सक्नुहुनेछ। हेर्नु होला। यहाँ भिडियोमा आइसकेको छ, यहाँ देख्न सक्नुहुनेछ। अनि तपाईहरुले दायाँपट्टि देख्न सक्नुहुन्छ मेक योर फेस मा चाहिँ यहाँ क्लिक गर्नु होला। क्लिक गरिसकेपछि प्लिज वेट भनेको छ, तपाईको कन्भर्टर हुँदैछ। तपाईले यहाँ देख्न सक्नुहुन्छ कन्भर्टर हुँदैछ। त्यसलाई सेभ देख्न सक्नुहुन्छ। यो भिडियो चाहिँ कहाँ कसरी सेभ गर्ने भन्ने बारेमा तपाईले यहाँ सेभमा जानु होला। सेभ गर्न सक्नुहुनेछ आफ्नो ग्यालेरीमा। अनि तपाईले डाइरेक्ट फेसबुकमा पनि अपलोड गर्न सक्नुहुन्छ, इन्स्टाग्राम अनि मोरमा गएर तपाईले युट्युब अनि इमो जुनसुकै ठाउँमा पनि हाल्न सक्नुहुनेछ। यहाँ मेरो एड आएको छ साथीहरु, ल ब्याक गरे ल हेर्नु होला यो भिडियो। यहाँ चाहिँ देख्न सक्नुहुन्छ तपाईहरुले फुटबल प्लेयरको छ सबै। यहाँ नेमार देखिन्छ, मेसी छ, यहाँ क्रिस्टियानो रोनाल्डो छ, यो कुन हो मलाई चिनियो। यहाँ यसरी स्टार खेलाडीहरु छ। अनि मेरो फेस छ यहाँनिर, हेर्नु होला। यसलाई सेभ गर्नको लागि म गएँ सेभमा, सेभमा क्लिक गर्नु होला। अनि त्यसपछि भिडियोमा यो सेभ भइसकेको छ। अनि ब्याक गर्न चाहे साथीहरु यस्तै गरेर ब्याक गरेर म अरु नेक्स्ट भिडियोमा पनि कभर गर्ने छु। हेर्नु होला। यहाँ हेर्नु होला। म यहाँनिर गएँ, यहाँनिर यो फेसमा यो डान्समा हाल्ने छु आफ्नो फेस यसमा हाल्ने छु। यो तपाईहरुले डाउनलोडिङ हुँदैछ साथीहरु। त्यसभन्दा पहिले तपाईहरुले तामिन अनलाइन खबरलाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नु होला। सँगै आएको घण्टीलाई पनि दबाउन नभुल्नु होला साथीहरु। हेर्नु होला। यहाँ आइसकेको छ। यसरी मेरो फेस यहाँ आइसकेको छ। तपाईहरुले यो फेसलाई तपाईहरुले ब्राइटनेस पनि मिलाउन सक्नुहुनेछ। यसरी यहाँ 50 कति चाहिँ राख्न सक्नुहुन्छ। त्यसपछि तपाईले एप्लाई गर्नुपर्ने हुन्छ। म एप्लाई गर्दिन। यहाँ पनि देख्न सक्नुहुन्छ। यहाँ पनि तपाईहरुले फेसलाई चाहिँ कलरहरु चेन्ज गर्न सक्नुहुनेछ। म यतिमा गरे अनि एप्लाई गरे। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। यहाँ साइडमा तपाईले व्हाइट ब्यालेन्स मिलाउन सक्नुहुनेछ। म लगभग बराबर जस्तो भएको छ भिडियो र फेस। अनि एप्लाई गरे। एप्लाई गरिसकेपछि साथीहरु तपाईहरुले राइट कर्नरमा देख्न सक्नुहुन्छ मेक योर फेसमा गएर टिक गरिदिनुहोस्। टिक गरिसकेपछि यहाँ केही टाइम लाग्नेछ, भिडियो प्रोसेसिङ हुँदैछ साथीहरु। तपाईहरुले पनि याद आएको छ साथीहरु।
देख्न सक्नुहुन्छ साथीहरू। यसरी तपाईँहरूले यसरी डान्स गर्न सक्नुहुनेछ। यसलाई सेभ गर्न लागि सेभमा जानुहोस्। फेरि यही क्रम तपाईँले हेरेर भिडियोमा गएर एक क्लिक गर्नुहोस्। यति गरेर फेरि ब्याक गर्नुहोस्। म ब्याक आएँ। ब्याक आएर फेरि अरू भिडियो म यहाँ हेर्न चाहन्छु। यसरी ब्याक आउने क्रममा म यहाँ केही भिडियोहरू हेर्न सक्नुहुन्छ। यसमा यहाँनिर आएँ, म यहाँ आएर क्लिक गरेँ। यहाँ आइसकेपछि आइसकेपछि म फेरि सिधा यसमा गएँ। त्यहाँ गइसकेपछि साथीहरू केही टाइम लाग्नेछ। तपाईहरुले यसरी नै बनाएर सेभ गर्न सक्नुहुन्छ। सीधा यो गर्नको लागि तपाईले एप्लिकेसनको जरुरत हुन्छ, जुन मैले भिडियोको डिस्क्रिप्सनमा दिएको छु। हेर्नु होला। यसरी सेभ गर्नलाई फेरि सीधा भिडियोको डिस्क्रिप्सनबाट फेरि ब्याक भएपछि म अब लास्ट एउटा बनाउन चाहन्छु। हेर्नु होला। तपाईहरुले यहाँ सिलेक्ट गर्न सक्नुहुनेछ जुन तपाईहरुलाई मन पर्छ। कमेडी टाइपका भिडियोहरु छन् यहाँ प्राय जसो। यहाँ देख्न सक्नुहुन्छ, यो यसमा पनि हाल्न सक्नुहुन्छ। आफूले मन परेको भिडियोमा तपाईहरुले फेस जोड्न सक्नुहुनेछ। प्राय जस्तो यहाँ फन्नी भिडियोहरु मात्रै छन्।